शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्थे देवी नारायणी नमस्ते। अथ अष्टम अध्याय। अष्टम आदरणीय दर्शकवृन्दहरू नमस्कार। आज म यहाँहरू समक्ष दुर्गा सप्तशती चण्डीको अष्टम अध्याय लिएर उपस्थित भएको छु। अष्टम अध्यायमा रक्त बीज पदको कथा यहाँ समक्ष प्रस्तुत हुनेछ। अत ध्यान गर्दैछु भगवानको अरुणाम करुणा तरङ्गिताक्षी गतपाशं कुशबाण चापस्ताम अणिमादि पीडावृताम मयो खैर अमित्येव विभावै भवानी। करुणा द्रवितै भएछ नेत्रकरमा अंकुश पाश बाण चाप अणिमादि मयोखले उज्याली गर्दछु नित्य उनै शिवाव। म अणिमा महिमा लघिमा गरिमा प्राप्ति प्राकम्य ईशित्व वशित्व नाउँ गरेका 8वटा सिद्धिका प्रभावले युक्त भएकी भगवतीको ध्यान गर्दछु। देवी भवानीको स्वर्णिमको वर्ण रातो छ, आँखाहरू करुणार्थ छन्, हातले पास अंकुश बाण र धनु समाएर शोभायमान भएकी छिन्। ऋषि भन्नुहुन्छ, लडाइँमा वीर चण्ड र मुण्ड दुवै मारिए। त्यस्तै युद्धमा सफल भएका अनेकौं सैन्यहरू पनि सखाप गरिए। महाप्रतापी दैत्यराज शुम्भ ऋषिले चुर हुँदै युद्ध घोषणा गर्यो। सम्पूर्ण असुर सेनालाई लड्नलाई उसले अभियान चलायो र आदेश दिइहाल्यो। आफ्ना सबै सैन्यहरू लिएर उदायुत नामक सेनानायक युद्धतर्फ लागोस्। त्यसपछि 84 कम्बुका नायकीहरू पनि लडाइँ गर्न लागिहालुन्। असुर कुल कोटी वीरका 50 सेना युद्धतर्फ प्रस्थान गरिहाले हुन्छ। त्यस्तै धौम्र वंशीय 100 सेना पनि युद्ध गर्न प्रस्थान गरिहाल्नु। कालकेय मौर्य दोहिर्द नाउँ गरेका दानव सरदारहरूलाई तुरन्त तयारीका साथ युद्ध गर्न प्रस्थान गर्न आदेश दिन्छु। माताका सबैलाई यस किसिमको आदेश दिइसकेपछि आफ्ना महासैन्य साथमा लिए कडा शासक बनेर कहलाएको दैत्यराज शुम्भ स्वयं नै देवीसँग युद्ध गर्न प्रस्थान गर्यो। देवीले पनि आफूसँग लड्न आइरहेको त्यो ठुलो दैत्य सेना देखिन्। त्यसपछि ताँडो जोडले फड्काएर धनुको ताँडो जोडले फड्काएर धनुष्टङ्कार गरे। त्यस निदानले जमिन आसमानलाई ढाकिदियो। दैत्य सेना देख्नासाथ देवीका वाहन सिंहले भयङ्कर गर्जना गर्न थाल्यो। अनि देवीद्वारा बजाएको घण्टाको आवाज थपिँदा छनै सिंह गर्जनाको आवाजलाई बढावा दिएको। धनुको टङ्कार र सिंहको गर्जनाका कारण सबै दिग्दिशाहरू गुन्जायमान भएका थिए। त्यस भयङ्कर शब्दबाट कालीले आफ्नो विशाल मुखलाई अझै ठुलो पारेर बाहुन थालिन् र विजयी यिनी हुँदै गई। त्यो घनघोरको आवाज सुनेर दैत्यका सेनाहरूले चारैतिरबाट आएर देवी सिंह र कालीलाई पनि रिसले बाटो छेड्न थाले। हे राजन, त्यसै समयमा ब्रह्मा, शिव, कुमार कार्तिकेय, विष्णु एवं इन्द्रादी देवताहरूका महान पराक्रमी शक्तिहरू पनि कुनै देवताहरूको शरीरबाट निस्किएर आफू अनुकूल देवीहरूका साथमा आएर देवताहरूलाई उत्साहित तुल्याउन तथा दैत्यहरूलाई विनिष्ट पार्न त्यहाँ आइपुगेका थिए। असुरहरूसँग युद्ध गर्नका लागि जुन देवताहरूको जसको रूप, वेश, वाहन आदि जस्ता छन्, तद अनुरूपकै ती देवताहरूका शक्तिहरू लडाइँ गर्न एकत्रित भएका थिए। हातले कमण्डलो र रुद्राक्षको जपमाला समातिरहेकी हाँसको वाहन भएको विमानमा ब्रह्माणी शक्ति युद्ध गर्न आइपुगिन्। माहेश्वरी शक्ति पनि साँडे वृषभलाई वाहन बनाउँदै हातले त्रिशूल समाउँदै सर्पको बाला पहिरिनुका साथै निधारमा चन्द्रमाको रेखा लगाई युद्ध हुन देखा पर्यो। स्वामी कार्तिकेय कुमारको शक्ति रूप जगदम्बिका कौमारीले आफ्नै रूप धारण गर्दै राम्रो मुजुरमा चढेर हातले शक्ति समाएर दैत्यहरूका साथ लड्नको निम्ति आइन्। यस्तै प्रकारले श्री विष्णुकी शक्ति वैष्णवी गौडमाथि चढेर शङ्ख चक्र गदा साङ्ग धनु र तरबार हातमा लिएर आएको। यज्ञ बराहरू
श्री विष्णुको शक्तिले बनेली बाराहीको रूप लिएर त्यस युद्धस्थलमा आफ्नो उपस्थिति दर्शाई लडाइँ गर्न पश्चिम भगवान नृसिंहकी नारसिंही शक्ति पनि तदनुरूप नै शरीर धारण गरेर त्यहाँ उपस्थित भइन्। उनले आफ्नो गर्दनको रौँ वा जगर केसर याल फटकार्दा आकाशका ताराहरू पनि तितर बितर हुने। हातले वज्र समाएर गजराज ऐरावतमा चढी इन्द्रकी शक्ति इन्द्राणी त्यहाँ आइपुगिन् अनि इन्द्र जस्तै देखिन्थिन्। उनका हजारवटा आँखाहरू थिए, इन्द्रका हजार आँखा भए जस्तै। ती सबै देव शक्तिहरूले युक्त भएका शिवजीले भने, हे चण्डिका, मलाई खुसी पार्न यो दैत्यको समूहलाई छिटोभन्दा छिटो मारिदेऊ। शिवजीका यी कुरा सुन्ने बित्तिकै देवीको शरीरबाट अत्यन्त डरलाग्दो उग्र रूप वाली अपराजिता रूप चण्डिका शक्ति प्रकट भइन्, जसबाट भुइँयाको हजारौं स्यालिनीहरूको जस्तो आवाज सुनिन थाल्यो। ती अपराजिता देवीले पहिलो वर्णको जटा भएका शिवलाई भनिन्, तपाईँ दूत बनेर शुम्भ र निशुम्भ भएको ठाउँमा जानुहोस्। हे शिवदूती, तपाईँ ज्यादै नै घमण्डी ती दुवै दैत्य शुम्भ र निशुम्भ कहाँ गएर ती दुवैलाई लड्न आउने अरू दैत्यहरूलाई भनिदिनुहोस्। हे दैत्यराज हो, यदि तिमीहरू बाँच्ने चाहना गर्दछौ भने पातालतर्फ गइहाल। इन्द्रले नै त्रैलोक्यको राज्य सञ्चालन गर्नेछन्। यज्ञमा दिएको भाग हबी पनि देवताहरूले नै खानेछन्। हे दानव हो, यदि तिमीहरूको बलको तुर्जुक दिँदै लडाइँमा अभिलाषा गर्छौ भने हाल मेरा शिवा योगिनी गणहरू तिमीहरूको काँचो मासु खाएर तृप्त हुन्। देवी जगदम्बाले दूतको काम गरेर भगवान शिवलाई नियुक्त गरेपछि यी देवी शिवदूती नाउँ गरेको भएर लोक प्रख्यात भए। शिवजीको मुखबाट, हे दैत्य हो, कि लड्न तम्छ कि त पाताल खस्क भन्ने देवीको सन्देश दैत्यले सुने। त्यसपछि रिसले आगो भएका दैत्यहरू लडाइँ गर्न कात्यायनी गएको गए। तदनन्तर ती सबै दानवहरू रिसले चुर भई देवी उपर खनिन थाले। आफ्नो बाण, शक्ति, दृष्टि आदि धेरै शस्त्रहरूको वर्षा गर्न थाले। त्यसपछि देवीले पनि खेलबाड गरेर आफ्नो धनुलाई टङ्कार गरिन्। देवीबाट प्रहार गरेका ठुला ठुला बाणहरूद्वारा दैत्यले हानेका सबै थरी शस्त्रहरू, बाण, शूल, शक्ति र वञ्चरहरू समेतलाई काटिदिन्। त्यसपछि कालिका अगाडि बढिन्, आफ्नो त्रिशूल प्रहार गरेर राक्षसलाई विदीर्ण पारिदिन्। खड्बाङ्गले हिर्काएर फिल्चिलो बनाइन् अनि युद्धस्थलमा घुम्न थाले। ब्रह्माणी पनि जतातता जान्थिन्। त्यतिर आफ्नो कमण्डलुको जलले सेचन गर्थिन्। त्यसबाट असुरहरू बलहीन भई उनीहरूको तेजो बढ्थ्यो। मायाशैली त्रिशूलबाट, वैष्णवीले चक्रद्वारा र कौमाले शक्ति आएर दैत्यहरूको संहार गरे। इन्द्राणीको वज्र प्रहारले घायल भएका दैत्य र राक्षसहरू रगतका भुल्का बगाउँदै जैनमाथि लडेका देखिन्थे। विष्णुकी शक्ति बाराहीले आफ्नो थुतुनो र दाराले हानी कयौं दैत्यहरूका छाती फोडियो अनि चक्रको प्रहार गरेर राक्षसहरूको सफाया पनि गरियो। नारसिंहले पनि आफ्ना नङ्ग्राले चिरेर कयौं राक्षसहरूलाई खान दिइन्। सिंहनादले गर्जदै दिगदिगन्तर आकाशलाई घन्कोदाउँदै रणभूमिमा घुमफिर गर्न लागिन्। कयौं असुरहरू शिवदूतीको प्रचण्ड अघोर अट्टहासबाट जाँदै नै भयभीत भएर जमिनमा ढल्दथे। त्यसै ढलेकालाई शिवदूतीले तत्कालै आफ्नो आहारा बनाउँथिन्। यस प्रकारसँग रिसले चुर परेका अनेकौं उपायहरू अवलम्बन गर्दै रहेका मातृका गणहरूलाई देख्ने बित्तिकै अनि जसले ठुला ठुला असुरहरूलाई निमाट नामट समेत गरिरहेका थिए, यस्तो भयावह दृश्य देखेपछि असुर सैन्यको भागदौडै सुरु भयो। देवीहरूदेखि डराएर आफ्ना दैत्य सेना भाग्न थालेको रक्तबीजले देख्यो अनि ज्यादै रिसाएर युद्ध गर्न भनी ऊ स्वयं आइलाग्यो। रक्तबीजको शरीरबाट निस्केको रगतको थोपो भुइँमा झर्ने बित्तिकै कोही बराबर शक्तिशाली अर्को दैत्य प्रकट भएर लडाइँ गर्न थालिहाल्थ्यो, जसको नाम थियो नै रक्तबीज। महादानव रक्तबीजले हातमा गदा लिएर इन्द्राणीसँग लड्न थाल्यो। इन्द्राणी पनि आफ्नो हातले वज्र समाते त्यसको प्रहार गरी रक्तबीजलाई घाइते तुल्याइन्। वज्रको चोटले गर्दा उसको शरीरबाट जमिनमा रगत थोपा खस्न थाल्यो।
जसबाट ऊ बराबरको नयाँ दैत्य प्रकट हुन थाले। त्यस रक्तबीजको शरीरबाट रगतका थोपा जति भुइँमा झर्थे त्यति नै रक्तबीजका समान बलवीर्यका अर्थात् पराक्रमी पुरुषहरू पैदा हुने गर्दथे। ती रगतबाट पैदा भएका पुरुषहरू पनि भयङ्कर शस्त्र र अस्त्रहरूको प्रयोग गर्दै त्यहाँ मातृगणका साथ घोर घमासान युद्ध गर्न थाले। फेरि पनि वज्रको प्रहारले टाउको काटिन्थ्यो, रगत बग्थ्यो। त्यसपछि हजारौँ मर्द पुरुषहरू पैदा भएर युद्धोन्मुख हुने गर्दथे। वैष्णवी शक्तिले त्यस लडाइँमा रक्तबीज उप चक्रको प्रहार गरिन्। इन्द्रले त्यस सेनापति रक्तबीजलाई गदाले ठोक्न थालिन्। वैष्णवीद्वारा प्रयोग गरिएको चक्रबाट घाइते हुन गएकाले त्यस रक्तबीजको शरीरबाट अत्याधिक रक्तस्राव हुन गयो। फलस्वरूप यति धेरै राक्षस पैदा भए कि राक्षसै राज संसारभरि नै फैली। कुमारीको शक्तिको र बाराईले तरबारको प्रहार गरिन्। माहेश्वरीद्वारा त्रिशूल चलाएर रक्तबीजलाई घायल गराइयो। रक्तबीजले अत्यन्त रिसाएर सम्पूर्ण मातृशक्तिका उप गदाले बेग्लै प्रहार गर्यो। शक्ति, शूल आदिद्वारा घाइते भएको रक्तबीजको रगतबाट अनगिन्ती महादानवहरू उत्पन्न भएका थिए। यस्तै प्रकारले त्यस रक्तबीज महादैत्यका रगतबाट उत्पन्न भएका दानव समूहले संसारलाई नै ढाक्यो। जुन दृश्य देखेर देवताहरू पनि ज्यादै डराएका थिए। देवताहरू यसरी निरुत्साहित भएको देखेर चण्डिकाले कालीलाई भनी, हे देवी चामुण्डे, तिमी अब आफ्नो मुख बहाऊ। हे चामुण्डे, हे देवी चामुण्डे, जो मेरो शस्त्र प्रहार भइसकेपछि यस रक्तबीज दैत्यको शरीरबाट रगत चुहिन थाल्दछ, त्यसै बेला तिमीले छिटो मुख बाएर रगतलाई भुइँमा टक्कर नदिई रगत खाइदेऊ। यस प्रकारले रगतबाट जन्मने जति महादैत्यहरूलाई खाँदै तिमीले युद्धभूमिमा डोलिरहनुपर्छ। यस्तो गर्नाले त्यस दैत्यमा भएका सबै रगत सिद्धिने जानेछ अनि रक्तबीजको नाश हुन्छ, न त त्यो रक्तबीजको नाश हुँदैन। किनभने त्यसको एक थोपा रगत भुइँमा चुहिने बित्तिकै हजारौँ त्यस्ता चाहिँ सूर्यवीर, त्यो जस्तै सूर्यवीर दैत्यहरू उत्पन्न हुन्छन्, नामै रक्तबीज। जब तिमीले त्यस भयङ्कर दैत्यलाई आफ्नो भक्ष बनाइदिन्छौ अनि दैत्यहरू उत्पन्न हुनेवाला छैनन्। यति भन्दै देवीले रक्तबीजमाथि त्रिशूलको प्रहार गरे अनि कालीले आफ्नो मुखले चुहिँदै गरेको त्यस रक्तबीजको रगतलाई थापेर खाइहाल्थिन्। त्यो रगत कालीको जिब्रोमा खसेपछि पनि उनका मुखमा दैत्यहरू उत्पन्न भए। तिनलाई पनि कालीले सफाचट गरी खाइदिन्। त्यसपछि त्यस रक्तबीजको रगत पनि पिइन्। रक्तबीजले गरेको गधा प्रहारले कालीलाई पटक्कै दुखेन। देवीले त्यसलाई शस्त्र हान्दा भने त्यस दैत्य रक्तबीजको शरीरबाट रगत बग्न थाल्थ्यो। जब त्यसको रगत जमिनमा खस्न लाग्दथ्यो त्यसै बेला चण्डिकाले त्यो रगतलाई आफ्नो मुखमा थापिहाल्थिन्। त्यो रगत मुखमा खसेपछि मुखैभित्र पनि जे जति दैत्यहरू पैदा भए तिनलाई पनि कालीले निदिन्थे अनि रक्तबीजको रगत पनि पिइदिएकी थिइन्। त्यसपछि चामुण्डा कालीले रगत पिइसकेको हुनाले देवीले रक्तबीजलाई वज्र, बाण, खड्ग, रिष्टि, शूल इत्यादि धेरै शस्त्रद्वारा ताडना गरिन्। हे राजन, शस्त्रास्त्रको प्रहारले रक्तबीज घाइते भयो अनि ऊ रगतले शून्य हुन पुग्यो। रगत निस्केपछि त्यो महादैत्य जमिनमा ढल्यो। हे राजन, रक्तबीज जमिनमा ढलेको देखेपछि देवताहरू ज्यादै नै खुसी भए। सबै मातृगण पनि रगत पिएको हुनाले नाच्न थाले। यसरी रक्तबीजको वध भयो भन्नेसम्म कथा यो 8औं अध्यायमा विस्तार गरियो। यो 8औं अध्याय यो मार्कण्डेय पुराणबाट श्रावणिक मनन्तरबाट निकालिएको रक्तबीजको 8औं अध्याय आज समाप्त भयो। भोलि फेरि 9 अध्याय लिएर यहाँहरू समक्ष प्रस्तुत हुनेछु भन्दै आजको दिन सो बितोस्। यहाँलाई मेरो युट्युब कस्तो लाग्छ लाइक गर्नु, सब्सक्राइब गरिदिनु हार्दिक अनुरोध गर्दै आज म यहाँहरू समक्ष हुन्छु। देवी जगदम्बाको कृपा यहाँहरू सबैमा रहिरहोस् भन्दै आज बिदा हुन्छु।